Hello guys, good evening and welcome to my YouTube channel. त धेरै दिनपछि आज फेरि नयाँ ब्लग लिएर तपाईहरुसँग आइसकेको छु. अब यो ब्लगको मेन कुरा चाहिँ अब मैले तपाईलाई टाइटलमा नि राखेको छु. अब हामी चाहिँ आज के गर्न गएको छौँ भन्दाखेरि मेरो ब्याकग्राउन्डलाई यसो लेआउट चेन्ज गरिदिउँ न. यो कपडाहरू झुन्डिरहेको ठाउँमा अब यसो फ्रेमिङहरू लाइटिङहरू गरेर र आज अब यसमा चाहिँ मलाई साथीहरूको पनि हेल्प चाहिन्छ. एक्लैले गर्नलाई अलिअलि गाह्रै पर्छ. त्यसरी अब फ्रेमिङहरू लाइटिङहरू गर्दाखेरि अब हेल्प दुईजना साथीहरू छ, उहाँहरूको हेल्प लिएर अब तपाईँहरूलाई यसो इन्टरटेन गर्ने कोसिस गर्छु. होप तपाईँहरूलाई मनपर्छ यो भिडियो पनि. पहिलाको भिडियोहरूमा नि यसरी नै सपोर्ट गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद. र यसरी नै अब कोभिडको बेला छ, यसो बचेर बस्नु होला भन्न चाहन्छु. कोभिड-19 हरेक ठाउँमा हिँड्दाखेरि मास्क युज गर्नुहोस् र आफ्नो केयर गर्ने गर्नुहोस्. र यो गर्दै भिडियो स्टार्ट गरौँ है त. ब्याकग्राउन्ड चाहिँ यस्तो छ. यो चाहिँ मेरो बेड भयो. अब यसरी छ र यहाँ अब हाम्रो ब्याकग्राउन्ड सेट हुँदैछ. यहाँ कपडाहरू थाङ्का के पुरै धुस्रो फुस्रो पुरै बर्बादै छ भनौँ न. अब यसलाई नै मिलाउनु पर्ने छ. यो चाहिँ म सुमन बस्नेत. यसो तपाईँहरूलाई बाहिरको भ्यू पनि देखाइदिउँ. अब बल्ल आज धेरै दिनपछि घाम लागेको छ र यसो हामीले पनि मौका पाएको छु यसो भ्लगिङ गर्ने. होप यु गाइज सपोर्ट, होप यु गाइज लाइक. यसरी नै सपोर्ट गर्दै जानु होला. र अब ल स्टार्ट गरौँ है त. अब हाम्रो ब्याकग्राउन्ड बनाउनलाई चाहिँ सब अब यो भएको यो ब्यागहरू यो कपडाहरू यो सबै कुरा मेन्टेन गरेर अब यहाँ चाहिँ एकदम राम्रो ब्याकग्राउन्ड बनाउने कोसिस गर्दैछु. र यसमा हेरेर तपाईँले मलाई सपोर्ट गरिदिनु होला. थ्याङ्क यू. ल अब हाम्रो भिडियो स्टार्ट हुँदैछ है त गाइज. दिस हामी चाहिँ अब यही ब्याकग्राउन्डलाई न्यू चेन्जिङ ल्याउन जाँदैछु. र यसमा म केटाहरूको हेल्प दिँदैछु. जीवन अब जीवन एकजना अब जीवन छ, तपाईँ चिनिरहनुहुन्छ होइन. अर्को त सुनिल तामाङ गइरहेको छ. अब एकछिनपछि अब यो सबै हटाएर साफसफाइ गरेर अब ब्याकग्राउन्ड चाहिँ बनाउनु पर्ने छ. हाम्रो डिजाइनर चाहिँ सुनिल तामाङ हो. सुनिल तामाङ कहाँ गयो? सुनिल तामाङ, सुनिल तामाङ सरी मैले कहाँ के गरेको थिएँ. यहाँ हाम्रो लम्बु सुनिल तामाङ चाहिँ आइसकेको छ. र यही हाम्रो डिजाइनर चाहिँ सो अब फ्रेमिङ स्रेमिङहरूमा हेल्पिङ गरेको छ. र अब यहाँ लाइटनिङहरू हाल्न बाँकी छ. एकछिनपछि लाइटनिङहरू पनि आउँछ. त्यसपछि अब हाम्रो ब्लगको लास्ट बिफोर एन्ड आफ्टर देख्नुहुन्छ तपाईँहरूले. त्यसपछि अनि यो ब्लग चाहिँ आज यति नै हुन्छ, किनभने यो अब जिप डेकोरेसन मात्र देखाउनु खोजेको. बाँकी ब्लगिङ भनेको पछि त्यसरी स्टार्टिङमै भन्नु मिल्छ. र कस्तो लागिरहेको छ त अब यो स्टार्टिङ गर्न लाग्दाखेरि रमाइलो, एकदम रमाइलो न्यु एक्सपिरियन्स. त्यही हो, पछि पछि नयाँ नयाँ डिजाइन पनि गर्दै गरौँला. होप यु गाइज इन्जोय. ल अब एकैछिनमा अब सबै सामानहरू बटुलेर आउँछौँ होइन. तपाईँहरूलाई अलिअलि फ्रेमिङ पनि देखाइदिनु पर्ला. एउटा फ्रेम चाहिँ यहाँ हाम्रो ल केटाहरूले यसो फ्रेमिङ हालेछ. केटाहरू त फ्री फायर लभर भएर यसो फ्री फायरको मात्रै हालेर धेरै जस्तो होइन. र अब एकछिनमा सियो है त गाइज. गाइज हाम्रो सामानहरू चाहिँ सबै आइसकेको छ. र अब हामी चाहिँ आफ्नो डेकोरेसन अब सुरु गर्न जाँदैछौँ. र लेट स्टार्ट है त. Hey, was that all?
हाम्रो एडिटिङ चाहिँ सक्यो अनि अहिले चाहिँ यी अवस्था लास्टमा गएर यो भयो के गरे अहिले हजुर ल यो त यो भने मैले यो डिजाइन ल यहाँ त कस्तो झिमझिम झिम देखाइरहेको छ यो बनिसकेको छ यो के हो यार हेरौँ जीवन यहाँ झिमझिम झिम भइरहेछ जादुले पादु गर्दैछ छेउबाट यस्तो छ हिजो चाहिँ हामी अहिले आँखाले हेर्दा चाहिँ झिलझिलझिल गरेको होइन यहाँ त पुरै नाचिरह बत्तीहरू तर यो आँखाको धोका पनि हुनसक्छ तर हो नै रहेछ भइ नै रहेछ त्यहाँ आजको हाम्रो एडिटिङ यतिमै सकिने भयो र लास्टमा गएर बिफोर एन्ड आफ्टरमा चाहिँ यस्तो भइसकेको छ र यहाँ दुईजना मेरो हेल्परहरू यहाँ छन् दुईजना मिलेर मजाले हेल्प गरेको छ ल कस्तो अनुभव भयो त आज यो डेकोरेट गर्दाखेरि एकदम रमाइलो होइन गाइस त्यतिखेर नै रमाइलो के रमाइलो भन्न यस्तो देखेर हामीलाई तिहारको नि याद आइरहेको छ ल दसैँ आउँदैछ दसैँ तिहार गाइजहरू दसैँ एक महिनापछि छ क्यारे अनि जीवन के छ त तिम्रो प्रतिक्रिया भन्देऊ अब के भन्नु अब त्यस्तो खासै हेर्छ केही बाहनाबाट ह्याप्पी दसैँ केटाहरूलाई दसैँ आउनुलाई एडभान्समा ह्याप्पी दसैँ है त गाइजहरूलाई र लाइक सेयर एन्ड सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सौँ है गाइज त्यही त हाम्रो यत्रो मेहनत हाम्रो बत्ती यहाँ पछाडि पुरै बढिरहेको छ त्यसको लागि भयो भने लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिउँ है गाइज डु नट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब यसरी नै नयाँ नयाँ भिडियो लिएर आउने गर्दैछौँ र त्यसको लागि चाहिँ तपाईँहरूले यसरी सपोर्ट गरिदिनु पर्ने हुन्छ र यति भन्दै टेक केयर बाय बाई कोभिड 19 बेला छ यसो मास्क सास लगाएर हिँड्ने गर्नुहोस् कतैतिर जाँदाखेरि र यति भन्दै ल गुड बाई गाइज